पहिला चाहिँ यदि याद छ भनेदेखि चाहिँ केही समय अगाडि चाहिँ केक भन्ने ब्रान्डले चाहिँ यो बड्स एस प्रो भन्ने चाहिँ लन्च गरेको थियो। अन्डर 3000 मा चाहिँ तपाईँले एक्टिभ नोइज क्यान्सलेसन त्यसै गरी वायरलेस चार्जिङहरू चाहिँ पाउन सक्नुहुन्थ्यो। एकदमै राम्रो प्रडक्ट चाहिँ किकले लिएर आएको थियो भने अहिले चाहिँ हामीले फेरि किकको तर्फबाट चाहिँ नयाँ प्रडक्ट देखिसकेका छौँ। यो पनि इयरबड रहेको छ अनि बक्स हेर्दाखेरि चाहिँ तपाईँलाई अहिले मैले दिएको बक्स चाहिँ फेरि यही देखाए जस्तो लाग्यो होला। यो दुइटै बक्स चाहिँ एकदमै सिमिलर साथमा छ होइन। यसको नाम चाहिँ किक बड्स एस प्रो थियो भने यसको नाम चाहिँ किक बड्स एस क्लासिक भनेर चाहिँ नाम राखेको छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई यही इयरबडको बारेमा चाहिँ भन्न जाँदैछु। यसको चाहिँ हाइलाइटिङ फिचर्स के हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो पनि एक्टिभ नोइज क्यान्सलेसनको साथमा आउँछ, तर यो भन्दा पनि चिप प्राइसमा अझै सस्तो प्राइसमा चाहिँ तपाईँले यो इयरबड चाहिँ पाउन सक्नुहुन्छ। अब अनबक्सिङमा चाहिँ तपाईँले माथिपट्टि नै इयरबड देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ यो टाइप सी को केबल पाउन सक्नुहुन्छ भने यो एक्स्ट्रा पेयर अफ तपाईँलाई इयर टिप्स चाहिँ दिएको हुन्छ। लास्टमा चाहिँ तपाईँले यो 1 वर्षको वारेन्टी कार्ड चाहिँ पाउन सक्नुहुन्छ। यसमा तपाईँले 1 वर्षको चाहिँ वारेन्टी पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ राम्रो कुरो के छ भने तपाईँलाई धेरै पेपर्सहरू चाहिँ वेस्ट गरेको हुँदैन किकले होइन। यही तपाईँले क्युआर पाउन सक्नुहुन्छ। यसलाई स्क्यान गरेर चाहिँ वेबसाइटमा गएर सजिलै तपाईँले चाहिँ डिटेल्सहरू पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ यो इयरबडको बारेमा, यसको चाहिँ मसँग भएको कलर भनेको चाहिँ यो पान्डा कलर भन्ने छ। आदि ब्ल्याक पनि मिसेको त्यसै गरी व्हाइट पनि मिसेको। यो पहिलाको किक बड्स एस प्रोसँग कम्पेयर गर्दाखेरि चाहिँ यस्तो खालको डिजाइन देखिन्छ यो होइन। यो चाहिँ यो दुइटै तपाईँले म्याट फिनिसमा पाउन सक्नुहुन्छ। यो पनि पहिला म्याट फिनिसमै आएको थियो भने यो पनि तपाईँले चाहिँ म्याट फिनिसमै देख्न सक्नुहुन्छ। तर हेर्दाखेरि चाहिँ कलर कम्बिनेसन मलाई अहिलेको वाला डिजाइनको चाहिँ थोरै मन परेको छ। अनि त्यसगरी यो हिन्जहरू पनि एकदमै तपाईँले स्ट्रङै पाउन सक्नुहुन्छ। अनि यो इयरबडको डिजाइनहरू पनि एकदमै लाइट वेट छ क्या, यो लाइट वेट पनि अनि एकदमै सानो डिजाइनको साथमा आउँछ होइन। यसलाई चाहिँ सानो साइज भन्दा पनि कम्प्याक्ट साइज भन्दाखेरि चाहिँ बेटर होला। पछाडिपट्टि तपाईँले यहाँ टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ। अनि डिजाइनमा चाहिँ अर्को राम्रो कुरो के छ भने तपाईँले यसमा IPX4 तपाईँले पाउन सक्नुहुन्छ। भनेको हल्का फुल्का स्वेट एन्ड वाटर रेसिस्टेन्स चाहिँ हुन जान्छ। तपाईँले जिमतिर युज गर्नुभयो भने अथवा हल्का फुल्का पानीहरू पऱ्यो भनेदेखि चाहिँ खासै प्रब्लम आउने छैन। यसमा चाहिँ मैले के देखिरहेको थिएँ भने वेबसाइटमा गएर यसको स्पेक्सहरू हेर्दाखेरि चाहिँ यसमा IPX4 भनिरहेको थियो भने यहाँ चाहिँ फेरि IPX5 भन्ने चाहिँ बक्समा लेखेको छ। सो यसले गर्दाखेरि चाहिँ मलाई थोरै कन्फ्युजन भइरहेको थियो। अब कुरा गरौँ यो इयरबडको चाहिँ स्पेक्सहरूको बारेमा। सबभन्दा पहिला ब्लुटुथ भर्सन 5.3 तपाईँले यसमा पाउन सक्नुहुन्छ। सो लेटेस्ट छ, एकदम राम्रो तपाईँलाई दिएको छ। अनि त्यसै गरी यसमा तपाईँले 13mm को चाहिँ डाइनामिक ड्राइभर पाउन सक्नुहुन्छ। अब ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 30 आवर्सको चाहिँ टोटल प्लेब्याक पाउन सक्नुहुन्छ भने इयरबडमा मात्रै तपाईँले 4 देखि 5 घन्टाको चाहिँ यसमा ब्याट्री ब्याकअप आरामले पाउन सक्नुहुन्छ। अनि राम्रो कुरो चाहिँ के छ भने यसमा चाहिँ तपाईँले फास्ट चार्जिङको पनि सपोर्ट पाउन सक्नुहुन्छ। 10 मिनट चार्ज गरेर चाहिँ लगभग तपाईँले 150 मिनटसम्मको चाहिँ प्लेब्याक पाउन सक्नुहुन्छ। सो अब चाहिँ म यसको हाइलाइटिङ फिचर्सको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। यसमा तपाईँले एक्टिभ नोइज क्यान्सलेसन चाहिँ पाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले टेस्ट गरेको थिएँ। अनि यसले चाहिँ यदि तपाईँहरूको रुममा चाहिँ फ्यानहरू चलिरहेको छ अथवा हल्का फुल्का नोइजहरू आइरहेको छ भनेदेखि चाहिँ मजाले क्यान्सल गर्छ। 3टा मोड तपाईँले पाउन सक्नुहुन्छ, ट्रान्सपेरेन्सी मोड, एक्टिभ नोइज क्यान्सलेसन, अर्को भनेको तपाईँले ANC अफ। यो 3टा मोडमा स्विच गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यो मोडहरूमा स्विच गर्नको लागि चाहिँ तपाईँले इयरबडलाई लगाएर चाहिँ एकछिनसम्म यसरी ट्याप गरिरहनु भयो भनेदेखि चाहिँ तपाईँले त्यो मोडमा स्विच गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यसमा तपाईँले गेमिङ मोड पनि पाउन सक्नुहुन्छ 60 ms को। यहाँ तपाईँले लेटेन्सी टेस्ट चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई गेम खेल्न मन लागेको छ भनेदेखि चाहिँ तपाईँले यस्तो खालको चाहिँ लेटेन्सी पाउन सक्नुहुन्छ। अनि त्यसै गरी यो चाहिँ कानमा लगाउनु पनि एकदमै कम्फर्टेबल छ, लाइट वेट भएको कारणले। अनि टाउकोहरू हल्लाउँदा ओर्दा नि एकदमै राम्रोसँग फिट भएर बस्छ यो होइन। खासै त्यसमा पनि प्रब्लम आउने छैन, कम्फर्टेबल छ। तपाईँहरूलाई चाहिँ धेरै बेरसम्म यसलाई लगाउँदाखेरि पनि कानहरू दुख्ने ओर्ने त्यस्तो समस्या चाहिँ खासै छैन। अब कुरा गरौँ यसको चाहिँ साउन्ड क्वालिटीको बारेमा। यसमा साउन्ड क्वालिटी चाहिँ कस्तो छ भनेर सोध्नुहुन्छ भनेदेखि 13mm को तपाईँले डाइनामिक ड्राइभर पाउन सक्नुहुन्छ। साउन्ड क्वालिटी चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा अलिकति नराम्रो लाग्यो मलाई। अब त्यो चाहिँ किनभने मैले धेरै टाइम भइसक्यो यो किक बड्स एस प्रोलाई युज गरेको होइन। अनि यसमा पनि साउन्ड क्वालिटी एकदमै राम्रो होला भनेर सोचिरहेको थिएँ मैले यसको जस्तै होइन। हल्का यसको बेस बुस्टेड छ होइन, साउन्ड अलि बढी नै बेस बुस्टेड भएको कारणले चाहिँ मिड र हाई पार्ट चाहिँ अलि दब्बेर अलिक क्लियरिटी चाहिँ कम जस्तो लाग्यो मलाई होइन। यो किक बड्स एस प्रोको जस्तो एकदमै राम्रो साउन्ड क्वालिटी चाहिँ यसमा मलाई लागेन। त्यही भएर चाहिँ यदि तपाईँलाई साउन्ड क्वालिटी म्याटर गर्छ भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई यो बड्स एस प्रो चाहिँ रिकमेन्ड गर्छु। थोरै बरु एड गरेर चाहिँ तपाईँहरू योसँग जानुभयो भने यसमा साउन्ड क्वालिटी राम्रो पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले कलहरू गर्नको लागि चाहिँ ANC को पनि सपोर्ट पाउन सक्नुहुन्छ। भनेको हल्का फुल्का नोइजहरू तपाईँहरूको क्यान्सल हुनेछ। अनि अहिले चाहिँ तपाईँले यसकै माइकबाट चाहिँ मेरो आवाज सुनिरहनु भएको छ। यदि यसले चाहिँ बाहिरतिरको हल्का फुल्का नोइज क्यान्सल गरेर अनि कस्तो आइरहेको छ मेरो आवाज क्यान्सल गरिरहेको छ भनेदेखि चाहिँ यसको माइक पनि राम्रो छ। अनि तपाईँहरूको कलहरू गर्दाखेरि चाहिँ यस्तो खालको आवाज जानेछ उतापट्टि होइन। सो यहाँबाट तपाईँले हल्का आइडिया पाउन सक्नुहुन्छ। सो यदि नै चाहिँ यो इयरबडको बारेमा अब चाहिँ हामी प्राइसिङको बारेमा कुरा गरौँ। यो इयरबडको MRP भनेको चाहिँ 2999 भनेको चाहिँ तपाईँले 3000 मा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ।
तर तपाईँले चाहिँ यहाँ अर्ली बर्ड अफर भनेर चाहिँ पाउन सक्नुहुन्छ। लगभग तपाईँले 25-2600मा एक्चुअल प्राइस चाहिँ म तपाईँलाई स्क्रिनमा राखिदिनेछु। त्यति प्राइसमा चाहिँ तपाईँले अहिले पर्चेस गर्न सक्नुहुन्छ। सो त्यो प्राइसिङको हिसाबले चाहिँ तपाईँलाई एक्टिभ नोइज क्यान्सलेसन चाहिएको छ भनेदेखि चाहिँ यो सबैभन्दा सस्तो एक्टिभ नोइज क्यान्सलेसन भएको इयरबड हो, त्यसमा केही पनि डाउटै छैन। बाँकी मैले अघि पनि भनिसकेको छु, तपाईँलाई साउन्ड क्वालिटी चाहिँ एकदम धेरै म्याटर गर्छ भनेदेखि चाहिँ तपाईँहरू थोरै एड गरेर चाहिँ किक बड्स एस प्रोसँग जानुभयो भनेदेखि त्यसको साउन्ड क्वालिटी चाहिँ यसको कम्पेयरमा मलाई अलिकति बेटर लाग्यो। सो यति नै छ यो भिडियोमा। बाँकी तपाईँलाई के लाग्यो यसको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। यदि तपाईँलाई पर्चेस गर्न मन लागेको छ भनेदेखि चाहिँ म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, त्यसै गरी हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।